आज मलाई आफू देखेर आफै घृणा लाग्न थालेको छ। यो पैसाको पछि भाग्दा भाग्दै यो सहरमा धनी मान्छे बन्छु भन्ने सपना बोक्दा बोक्दै न बाबा आमाको अगाडि एउटा असल छोरा बन्न सके, न यति माया गर्ने श्रीमतीको मायालु श्रीमान नै बन्न सके। कुनै समयमा चल्दाखेरि हैन अब सबैले इन्टरभ्यूको लागि धेरै नै कल आउँथ्यो हैन। अब के हुन्छ भन्दाखेरि पछि भनेको आफैले त्यो माहौल बनाउनु पर्छ हैन। सुरुमा चाहिँ पत्रकार दाजुभाइहरूले सबै साथ सपोर्ट गर्छन् हैन। त्यसपछि पछि भनेको चाहिँ आफैले त्यो माहौल बनाउनु पर्छ कि सायद त्यो माहौल नबनेको हो कि खै के भएको हो। घरबेटीले चाहिँ हामीलाई 2 महिनापछि चाहिँ घरबाट निकालिदिनु भयो। अब किरायाहरू हामीसँग तिर्ने पैसा थिएन नि त। त्यसपछि पैसा थिएन अनि त्यसपछि घरबाट निकाल्दाखेरि मैले चाहिँ भिडियो बनाएको थिएँ। हामीले चाहिँ कोठाबाट निकालिदियो भनेर झोलाहरू कानमा राखेर सबै कुरा। अनि एकजना दाइले चाहिँ त्यो भिडियो हेर्नुभएको रहेछ कि यस बस्ने दाइले चाहिँ ए लाटी यसरी चटक्कै माया मारेर कसरी जान सक्यो ह? के तिमीलाई मेरो अलिकति पनि माया लागेन? म तिमी बिना बाँच्न सक्दिनँ र तिम्रो मुख नहेरी मर्न पनि त सक्दिनँ। जुन मान्छेले हामीलाई यति राम्रो कामहरू दिनुभएको छ, इन्डस्ट्रीलाई यति राम्रो चलाएर हैन एउटा जुन बाटो दिनुभएको छ, उहाँलाई त हामी कसरी बिर्सिने? श्रीदालाई कोही पनि बिर्सन सक्दैन। जबसम्म म यो धरतीमा छु तबसम्म म त बिर्सिँदैन हैन। अनि मान्छेले बिर्सिदे त्यो पुरानो कुरा किन गरेको भन्दाखेरि म त्यसरी बिर्सन सक्दैन। के भइरहेछ हैन, के हुने हो भन्ने त्यो सोचमा चाहिँ चित्त चाहिँ दुखिरहेको हुन्छ हैन। त्यही पनि अब सङ्घर्ष हो हैन। कुद्यो भने अवश्य पनि पसिना आउँछ भन्छ नि त। त्यही भएर केही न केही भित्र गरिरहेको हुन्छु मैले नि। अब इन्टरभ्यू आएन, अब त्यसपछि भिडियोहरू आएन। जबसम्म मान्छे चलेको हुन्छ सबैले हेर्छ कि। काठमाडौँ आएर मैले धेरै कुरा बुझेको छु कि जोसुकै पनि के तपाईसँग सबै कुरा छ भनेपछि सबै साथी छ हैन, सबै कुरा छ के। तपाईसँग यदि छैन भनेपछि नि केही पनि रहेन, तपाईको बाटो नै रहेन भनेपछि नि तपाईले सब हेला गर्छ त्यतिखेर हैन, हेला गर्छ। त्यही भएर एउटा कुरा, आजसम्म मैले जीवनमा कसैले केही पनि मागे त मात्र तपाईहरूको माया र साथ सपोर्ट मात्र मागे। अवश्य पनि तपाईहरू दिनुहुन्छ भन्ने आशा राखेको छु। अफरै आएन भनौँ कि अब अफर आएकै हो भनौँ के भनौँ हैन, त्यसमा चाहिँ म दोधारै भएँ हैन। अब नगर्न चाहेको पनि हैन। अब अलि कमै अफरहरू चाहिँ आएको हो हैन। बिचमा चाहिँ मैले मुभी गर्दाखेरि चाहिँ मलाई एकदमै मुभी कारणले चाहिँ मैले धेरै म्युजिक भिडियोहरू चाहिँ क्यान्सल गर्नु परेको कारणले चाहिँ एउटा कुरा प्रकाश भाइ, कहिले पनि हार नमान्नु, सधैँ अगाडि बढ्नु। यो श्रीदाईको धेरै शुभकामना छ भाइ। श्रीदाई जस्तो कोही पनि बन्न सक्दैन, म पनि बन्न सक्दैन, कोही पनि बन्न सक्दैन हैन। अब एउटा जुन नाम जोडिएको छ हैन, एउटा मेरो जुन मैले चाहिँ मेरो अनुहार त मलाई लाग्दैन मिल्छ भन्ने हैन। तर अब दर्शकहरू साथीहरूले भनेपछि अलिअलि कता मिल्छ क्या भन्ने सोच मात्र हुन्छ हैन। तर मलाई त्यस्तो मिल्छ जस्तो लाग्दैन। मेरो आवाज चाहिँ म चाहिँ अभिनय चाहिँ गर्छु है भन्ने चाहिँ मेरो त्यो चाहिँ सोच हो हैन। जब घरबाट निकाल्दाखेरि हैन सबै थोक पैसा लाग्छ कि त्यतिखेर। पैसा बाहेक अहिले पनि कुनै समय यस्तो लाग्छ कि पैसा नै सबै ठुलो कुरा हो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ हैन। यसो हेर्दाखेरि अझै फेरि मनले के भन्छ अरे पैसा नै सबै थोक हैन भन्ने जस्तो लाग्छ हैन। कहिलेकाहीँ सोच्छु भन्दाखेरि पैसा नै सबै, जब हामी मसँग अहिले पनि कुनै समयमा समस्या पर्दाखेरि नि यो पैसा भनेको चाहिँ यस्तो चिज है, पैसा चाहिँ यस्तो चिज हो हरेक कुरा गर्न सक्छ है पैसा। एउटा कुरा, कुकुरको कुनै एरिया हुँदैन, मात्र घरमा भोक छ। तर बाघले जहाँ पाइला राख्छ त्यही त्यसको एरिया हुन्छ। त्यही बाघ हो यो राघव। दर्शकबिन नमस्कार, जुम टिभी नेपाल र सेलेब नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन तपाईँले एकदमै धेरै माया गरिदिराख्नु भएको, केही वर्ष अगाडि चाहिँ एक छत्र टिकटकदेखि लिएर सामाजिक सञ्जालमा चाहिँ राज गर्नुभएको चाहिँ प्रकाश चन्द्र दाई हुनुहुन्छ र उहाँलाई चाहिँ श्रीकृष्ण श्रेष्ठको चाहिँ डुप्लिकेट भनेर पनि तपाईँहरूले चाहिँ चिन्दै पनि आउनुभएको छ र उहाँ चाहिँ पछिल्लो समय मिडियाबाट एकदमै धेरै टाढिनु पनि भएको थियो। उहाँको चाहिँ म्युजिक भिडियो पनि एकदमै धेरै कम मात्रामा चाहिँ हामीले देखिरहेका थियौँ भने टिकटकमा पनि उहाँले चाहिँ खासै सक्रिय चाहिँ हुनुहुन्न थियो उहाँ टिकटक। र केमा व्यस्त हुनुहुन्थ्यो? यति राम्रो कला भएको व्यक्तित्व स्वर्गीय श्रीकृष्ण श्रेष्ठ दाईलाई चाहिँ सम्मान पनि गर्न चाहन्छौँ हामी, यहीबाट सम्झिन पनि चाहन्छौँ। र उहाँको चाहिँ एक्टिङ गरेर चाहिँ सारा दर्शकहरूको चाहिँ मन जित्दै गरेको एउटा व्यक्तित्व चाहिँ के कारणले गर्दाखेरि हराउनु भयो भन्ने हाम्रो चाहिँ कौतूहलता रहेर चाहिँ उहाँलाई हामीलाई कल पनि गरेका थियौँ र उहाँले चाहिँ हाम्रो कल एकदमै मजाले रेस्पोन्स गरेर चाहिँ आज हामी उहाँसँग चाहिँ कुराकानी पनि गर्दैछौँ। के कारणले गर्दा हराउनु भयो, अब के कामहरू चाहिँ गर्दै हुनुहुन्छ, हामी यी विषयमा चाहिँ कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म दाईलाई स्वागत गर्न चाहन्छु। दाई यहाँलाई स्वागत छ। हजुर धन्यवाद। एकदमै धेरै हराउनु भयो होइन, मैले सुरुवातमै सोधिहालेँ, कहाँ बेपत्ता हुनुहुन्थ्यो तपाईँ? बेपत्ता भन्दा नि अब हुन त काठमाडौँमै थिएँ होइन। अब
केही कामहरू गरिरहेको थिएँ होइन। अब पहिलेको जस्तै त माहौल रहेन होइन, तर अब त्यस्तै भन्नुपर्छ, हराएको भन्दा केही कामहरू गरिरहेको थिएँ बिचमा चाहिँ। ओके, सन्चै आरामै हुनुहुन्छ? एकदमै ठिकै छु, आरामै भन्नु पर्यो होइन। हजुर। ओके, मैले फेरि यही हराएकै कुरालाई जोडिहालेँ। आजभन्दा केही वर्ष अगाडि मिडियाले तपाईँको धेरै फलो पनि गर्नुभयो र तपाईँले खेलेका केही म्युजिक भिडियोहरू मध्येका केही भिडियोहरू चाहिँ एकदमै धेरै भाइरल पनि भएका थिए र धेरै म्युजिक भिडियो पनि गर्नुभयो र सँगै मुभी पनि गर्नुभयो। तर अहिले पछि चाहिँ एकदमै धेरै तपाईँको अन्तर्वार्ता पनि सर्च गरेर हामीले हेर्नुपर्छ होइन, र पछिल्लो समय चाहिँ तपाईँलाई चाहिँ हामीले कतै पनि भेट्दैनौँ, कारण चाहिँ के हो त? कारण यस्तो हुन्छ कि अब बाटो भनेको यस्तो हुँदो रहेछ कि अब सबै बाटो सजिलो हुँदैन भन्छ नि त होइन, कुनै बाटो अप्ठ्यारो पनि हुँदो रहेछ। अब कुनै समयमा चल्दाखेरि होइन, अब सबैले इन्टरभ्यूको लागि धेरै नै कल आउँथ्यो होइन। अब के हुन्छ भन्दाखेरि पछि भनेको आफैले त्यो माहौल बनाउनु पर्छ होइन। सुरुमा चाहिँ पत्रकार दाजुभाइहरूले सबै साथ सपोर्ट त गर्छन् होइन, त्यसपछि पछि भनेको चाहिँ आफैले त्यो माहौल बनाउनुपर्छ कि सायद त्यो माहौल नबनेको हो कि खै के भएको हो त्यो बुझ्नै सकेन मैले पनि। भनेपछि अहिले चाहिँ जब आफू भाइरल भयो अथवा जब आफ्नो एक्टिङलाई आफ्नो कलालाई चाहिँ दर्शकहरूले मन पराउनु भयो त्यति बेला चाहिँ मिडियाहरू चाहिँ धेरै फलो गर्दै आए र पछि भइसकेपछि चाहिँ अलिकति वास्ता गरेन भन्ने जस्तो भयो होइन त? अब वास्ता भन्दा नि अब चल्दाखेरि त जसले पनि त्यही हो, चल्दाखेरि सबै पत्रकारहरू जो भयो होइन सबै आउँछन् नै अवश्य पनि, किन भन्दाखेरि भ्युज जसले पनि एउटा भ्युज कमाउने त्यो त सोच त होइन। जस्तै अब मेरो इन्टरभ्यूले मलाई पनि अब इन्टरभ्यू लिँदाखेरि ल ठिकै छ इन्टरभ्यू आउँदैछ है भन्ने सोच हुन्छ, र उहाँहरूको सोच के हुन्छ भन्दाखेरि उहाँहरूको पनि भ्युज एउटा भ्यू कमाउने सोच हुन्छ नि त, र जो पनि आउँछ त्यसरी चाहिँ। कता कता चित्त दुखाइ चाहिँ हुन्छ कि हुँदैन दाइ? अब आजभन्दा 1 वर्ष अगाडिको कुरा न हो होइन, एकदमै धेरै भाइरल हुनुहुन्थ्यो, एक छत्र राज गर्नुभएको तपाईँ प्रकाश चन्द भनेपछि नचिन्ने एकदमै धेरै कम मात्रामा हुनुहुन्थ्यो होइन। श्रीकृष्ण श्रेष्ठको डुप्लिकेट पनि भनिन्छ तपाईँलाई, र श्रीकृष्ण श्रेष्ठको जस्तै आवाज पनि छ र लुक्स पनि तपाईँलाई त्यस्तै पनि देखिन्छ। तर आज कता कता मिडियाबाट हराइराख्दाखेरि चित्त दुखाइ चाहिँ हुन्छ कि हुँदैन? चित्त दुखाइ भन्नाले अब चित्त त किन दुख्दैन, अब काम गर्दै आइसकेपछि भनेको होइन, अब ल अब के भइरहेछ होइन, के हुने हो भन्ने त्यो सोचमा चाहिँ चित्त चाहिँ दुखिरहेको हुन्छ होइन। त्यही पनि अब सङ्घर्ष हो होइन, कुद्यो भने अवश्य पनि पसिना आउँछ भन्छ नि त, त्यही भएर केही न केही भित्र गरिरहेको हुन्छु मैले नि। अब इन्टरभ्यू आएन, अब त्यसपछि भिडियोहरू आएन, अफरहरू गरेन भनेर पछाडि चाहिँ परेको होइन होइन, तर केही गर्छु है, अझै पनि म आर्ट छ है गर्छु भन्ने चाहिँ सोच लिएर चाहिँ हिँडेको, अब के हुन्छ अगाडि थाहा छैन। ओके, जस्तो अहिले अलिकति पछिल्लो समयको कुरा गर्नुपर्दा बडी पनि बनाउनु भएको छ, तपाईँको लुक्स पनि एकदमै धेरै चेन्ज देखेको छौँ होइन। 1 वर्ष अगाडिको प्रकाश दाइ र 1 वर्ष पछाडिको प्रकाश दाइमा एकदमै धेरै भिन्नता चाहिँ हामीले देखिरहेका छौँ होइन। तपाईँले चाहिँ आफूमा के भिन्नता पाउनु भएको छ त? भिन्नता भनेको पहिले जस्तो थिए, मन त जस्तो पहिले थियो त्यस्तै मन छ होइन, र अलि अब ज्यानहरू चाहिँ बनाउने चाहिँ सोच हो होइन, ज्यानहरू बनाएर अब राम्रो छुट्टै तरिकाले गरौँ भन्ने सोच हो। बाटोमा हिँड्दाखेरि चाहिँ मान्छे अहिले पनि त्यो पुरानै झझल्कोहरू चाहिँ मान्छेहरूलाई याद चाहिँ छ कि छैन? तपाईँलाई देख्दाखेरि भन्नुहुन्छ कि भन्नुहुन्न ठ्याक्कै श्रीकृष्ण श्रेष्ठको झझल्को मेट्ने व्यक्तित्व हुनुहुँदो रहेछ है भन्ने चाहिँ त्यो कुराहरू चाहिँ सुन्नुहुन्छ कि सुन्नुहुन्न? त्यो चाहिँ अवश्य पनि मैले अहिलेसम्म विचार गरिरहेको, मास्क लगाएर हिँड्ने कारण चाहिँ मेरो त्यही हो होइन। विशेष गरी मास्क हटाएर हिँड्नु मन लाग्छ होइन, तर अब मान्छेहरू चिनेर होइन, हुन त चिन्नेकै सबभन्दा ठुलो कुरो हो चिन्नु नै भनेको होइन, तर चिनिरहेको हुन्छन् एकदमै प्रायः जस्तो सबै मान्छेले चिनिरहेको हुन्छन्, भनेर पनि रहेको हुन्छन् कहाँ हराउनु भयो, के भयो, कता जानुभयो होइन, केही गरिरहेको छु है भन्ने सोच भइरहेको हुन्छ, कुराकानी चाहिँ त्यही हो। जस्तो म्युजिक भिडियो पनि दाइको पछिल्लो समय खासै देखेका छैनौँ होइन हामीले, खास अलिकति कता कता के नमिलेको हो कि अथवा आफैले गर्न नचाहनु भएको हो कि अथवा ठ्याक्कै ब्याक हुनुभएको हो कि के हो खास कारण चाहिँ? किनभने म्युजिक भिडियोमा एक छत्र देखिरहेको मान्छे पछिल्लो समय तपाईँको म्युजिक भिडियो जसरी अन्तर्वार्तालाई सर्च गरेर हेर्नुपर्छ त्यस्तै गरी तपाईँको म्युजिक भिडियो पनि सर्च गरेर हेर्ने अवस्था आइसकेको पनि छ होइन, धेरै कम मात्रामा खेल्नु भएको छ। खास कारण चाहिँ के हो दाइ? कारण अब के हो भन्दाखेरि अब अफरै आएन भनौँ कि अब अफर आएकै हो भनौँ के भनौँ होइन, त्योमा चाहिँ म दोधारै भएँ होइन। अब नगर्न चाहेको पनि होइन, अब अलि कमै अफरहरू चाहिँ आएको हो होइन। बिचमा चाहिँ मैले मुभी गर्दाखेरि चाहिँ मलाई एकदमै मुभी कारणले चाहिँ मैले धेरै म्युजिक भिडियोहरू चाहिँ क्यान्सल गर्नु परेको कारणले चाहिँ त्यसपछि भनेको मेरो चाहिँ एकदमै ब्याक भयो कि मुभीबाट नै म धेरै ब्याक भइदिएँ क्या, किन म्युजिक भिडियो त मेरो एकदमै आउने चिज हो होइन। त्यतिखेर अफर पनि थुप्रै आइरहेको थियो। मैले चाहिँ फिल्ममा जब साइन गरिसकेपछि भनेको अब फिल्म गर्दाखेरि चाहिँ त्यसपछि मलाई चाहिँ फिल्मले चाहिँ यो म्युजिक भिडियो चाहिँ गर्न पाएन, त्यही हो। फिल्म अलिकति फिल्मले गर्दाखेरि चाहिँ आफ्नो करियरमा पनि धक्का दिएको जस्तो भयो। अवश्य पनि
अब मान्छेले फिल्म खेल्ने एउटा सपना बोकेर आएको हुन्छ होइन। अब फिल्म चल्यो भने ठिकै हो, यदि त्यो फिल्मै चलेन भनेपछि मान्छे नै डाउन हुँदो रहेछ कि यसमा चाहिँ। अब हेरौँ युट्युबमा चाहिँ कस्तो आउँछ होइन। अब हलहरूमा त्यतिखेर यो कोभिडले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको हुनाले त्यो कोभिडकै समयमा चाहिँ मुभी हाम्रो लागेको हुनाले त्यति धेरै पनि त्यो भएन होइन। बाँकी भनेको फिल्मले चाहिँ मलाई धेरै असर गरेको जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि आफ्नो करियरमै धक्का पुऱ्याए जस्तो ठुलो सपना हुन्थ्यो होइन, तपाईँले पनि सपना देख्नु भएको थियो फिल्म खेल्ने रहर पनि पुरा भयो। तर फिल्मको रहरले गर्दाखेरि चाहिँ आफ्नो म्युजिक भिडियोको सपनाहरू चाहिँ कता कता चकनाचुर चाहिँ हुन पुग्यो। यस्तो अब फिल्मले गर्दाखेरि मलाई चाहिँ के लाग्छ, अब जतिखेर अफर आउँदै थियो नि त मलाई एकदमै अफरहरू आउने, त्यतिखेर भनेको ल हामीले म्युजिक भिडियो गर्नुपर्छ है भनेर थुप्रै थियो नि त मलाई अफर गर्नेहरू साथीहरू भयो नि जे भयो नि प्रोड्युसरहरू होइन। अनि त्यतिखेर मैले क्यान्सल गर्नु परेको थियो कि मैले भन्थेँ अहिले म बिजी भएँ है, बिजी भएँ यस्तो कारण भयो, मुभी गरिरहेको छु पछि गरौँला। त्यो पछि भनेको कहिले पनि नआउने कि पछि, त्यही भएर पछि कुनै काम पनि नगर्ने भने अहिले नै गर्नुपर्दो रहेछ कि त्यो चाहिँ। त्यही भएर मुभीमा साइन गर्ने बित्तिकै चाहिँ त्यो म्युजिक भिडियो चाहिँ मलाई चाहिँ एकदमै कम आएको। र एकदमै धेरै भाइरल व्यक्तित्व तपाईँ होइन केही समय अगाडिको, र अहिले पनि तपाईँले आफ्नो छुट्टै स्थान चाहिँ बनाउनु पनि भएको छ। श्रीकृष्ण श्रेष्ठको झझल्को मेटाउने व्यक्तित्व भनेर तपाईँलाई चिनिराख्दाखेरि होइन कतिको खुसी लाग्छ यो उपनाम पाउँदै गर्दाखेरि? हुन त योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा पनि तपाईँले धेरै भनिसक्नु भएको छ, तर अहिले 1 वर्ष पछाडि फेरि त्यही दिनहरूलाई सम्झिँदै गर्दाखेरि होइन कतिको खुसी लाग्छ त्यो उपनाम पाउँदै गर्दाखेरि? म त यस्तो हो, अब श्री दाई जस्तो कोही पनि बन्न सक्दैन, म पनि बन्न सक्दैन, कोही पनि बन्न सक्दैन होइन। अब एउटा जुन नाम जोडिएको छ होइन, एउटा मेरो मेरो अनुहार त मलाई लाग्दैन मिल्छ भन्ने होइन, तर अब दर्शकहरू साथीहरूले भनेपछि अलिअलि कता कता मिल्छ क्या भन्ने सोच मात्र हुन्छ होइन। तर मलाई त्यस्तो मिल्छ जस्तो लाग्दैन। मेरो आवाज चाहिँ म चाहिँ अभिनय चाहिँ गर्छु है भन्ने चाहिँ मेरो त्यो चाहिँ सोच हो होइन। अब त्यही हो। थोरै श्री दाईको एउटा डाइलग बोलिदिनुहोस् न, तपाईँले धेरै बोलिराख्नु भएको डाइलग, त्यसपछि हामी श्रीकृष्ण दाई नै बनेर पनि थोरै हामी कुराकानी पनि गर्नेछौँ। थोरै उहाँको एउटा भोइसमा चाहिँ एउटा डाइलग बोलिदिनुहोस् न। हुन्छ। स्वर्गीय श्रीकृष्णलाई सम्मान गर्दै म चाहिँ एउटा पुरानो भन्दा नि नयाँमा गर्छु है। यो चाहिँ आज मलाई आफू देखेर आफै घृणा लाग्न थालेको छ। यो पैसाको पछि भाग्दै यो सहरमा धनी मान्छे बन्छु भन्ने सपना बोक्दा बोक्दै न बाबा आमाको अगाडि एउटा असल छोरा बन्न सके, न यति माया गर्ने श्रीमतीको मायालु श्रीमान नै बन्न सके। थ्याङ्क यू। एकदमै राम्रो, ठ्याक्कै भावमा डुबिहाल्नुहुन्छ तपाईँ। त्यो चाहिँ हो अवश्य पनि। जुन अभिनय गर्दाखेरि त्योमा नडुबेसम्म त्यो मजै आउँदैन कि, त्यसमा फिलै आउँदैन कि, फेरि आँसु पनि खस्छ कि, त्यस्तो पनि हुन्छ अभिनय गर्दाखेरि। थोरै हामी श्री दाईलाई नै सम्झि पनि रहेका छौँ होइन। उहाँ जहाँ हुनुहुन्छ उहाँको आत्माले एकदमै धेरै शान्ति पाओस्। हामी सधैँभरि चाहिँ सारा नेपालीहरू चाहिँ श्रीकृष्ण दाईको फ्यान पनि छौँ र उहाँलाई सम्झि पनि रहेका हुन्छौँ भन्दै थोरै श्रीकृष्ण दाई जस्तै भनेर थोरै कुराकानी गरौँ न आज। हुन्छ हुन्छ ओके। श्री दाई के छ पछिल्लो समय हराउनु भयो तपाईँ? अब हराएको भन्दा नि के भन्दाखेरि अब बिचमा चाहिँ मैले कामहरू जिमहरू आफ्नो जुन हुन्छ नि त त्यो गरिरहेको थिएँ शरीरलाई मेन्टेन। अनि त्यसो भनेको अफरहरू भनेको चाहिँ बिस्तारै आउँदै गर्ने चिज हो होइन, गरिन्छ भन्ने सोच पनि हो होइन। हेरौँ अब के हुन्छ। तपाईँको त धेरै फ्यानहरू हुनुहुन्छ होइन। श्री दाई तपाईँ हुनुहुन्छ अहिले, तपाईँ श्री दाई बनिराख्नु भएको छ होइन। अडियन्सहरूलाई चाहिँ के छ त तपाईँको सन्देश? अब अडियन्सहरूलाई भन्दाखेरि सबैभन्दा ठुलो भनेको त दर्शकहरूको माया र साथ सपोर्टले नै यहाँसम्म पुगेको होइन। र अवश्य पनि जति पनि दर्शकहरूले साथ सपोर्ट माया गरिदिइराख्नु भएको छ, अझै माया पाउँछु भन्ने आशा चाहिँ राखेको छु। ओके। बुवा आमाले के भन्नुहुन्छ दाइ जस्तो हजुरलाई? बुवा आमाले अब राम्रो गर्दै जानु होइन, अगाडि बढ्नु होइन। अहिले चाहिँ ठ्याक्कै के भन्नुहुन्छ? जस्तो तपाईँहरू काठमाडौँमा बसिराख्नु भएको छ होइन, आफ्नो स्ट्रगलकै क्रममा हुनुहुन्छ। अब अझै तपाईँले गर्न बाँकी कामहरू धेरै बाँकी पनि रहेको छ होइन, त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ। र यो पिरियडमा भइराख्दाखेरि चाहिँ बुवा आमाको चाहिँ सल्लाह सुझाव के कस्तो आउँछ तपाईँलाई? अब यस्तो हो, सङ्घर्ष जहाँ पनि गरिन्छ होइन, यो क्षेत्रमा नभएको भए कुनै क्षेत्र अरू ठाउँमा पनि गरिरहन्थेँ होइन। अब पहिले म इन्डिया पनि धेरै बसेँ नि त काम गर्ने सिलसिलामा होइन। अब बाबाआमाले चाहिँ राम्रो गर्नु होइन, नराम्रो काम नगर्नु होइन, सकेसम्म धेरै राम्रो गर्नु, नराम्रो काम नगर्नु, त्यो हुँदैन भनेपछि ठिकै छ, अर्को बाटो छ, अर्को बाटो गरौँला त्यही सुझाव सल्लाह दिनुहुन्छ। याद चाहिँ कतिको आउँछ? जस्तो काठमाडौँ यो बिरानो सहर भन्छन् होइन, अब यहाँ आएर धेरै कुराहरू तपाईँले बुझिसक्नु भएको छ, सिकिसक्नु भएको छ होइन। कुनै बेला एक्लोपनको महसुस हुँदाखेरि चाहिँ बुवा आमाको याद चाहिँ कतिको आउँदो रहेछ तपाईँलाई? एकदमै धेरै नै याद आउँछ होइन। मेरो त यो क्षेत्रमा कोही पनि थिएन सुरुमा भन्नुपर्दाखेरि होइन।
त्यही भएर नि अलि त्यस्तो पनि पछि पो परेको हो कि भन्ने जस्तो लाग्छ कि यो क्षेत्रमा मेरो कोही पनि थिएन आफन्त भन्ने म सुरुमा जब आउँदाखेरि मेरो कोही पनि थिएन यहाँ मेरो आफन्त भन्ने पनि कोही थिएन अनि त्यसपछि त्यतिखेर एकदमै मिस गरिरहेको हुन्थ्यो क्या यहाँ पनि मेरो कोही भइदिए भएको भए होइन मलाई सजिलो हुन्थ्यो अगाडि अझै कामहरू गर्न सजिलो हुन्थ्यो भन्ने सोच्थेँ कि अनि त्यसपछि एक्लै हिँड्न अवश्य पनि धेरै गाह्रो हुन्छ यो यात्राहरू काठमाडौँमै पनि अब आफ्नो सबैको मनमा आफ्नो स्वार्थ बोकेका हुन्छन् मान्छेहरूले होइन काठमाडौँमा अब बाटोमा हिँड्दाखेरि नि कसैले केही भनिदिन्छ होइन अब त्यो हुन्छ अनि त्यसपछि भनेको त्यही भएर चाहिँ यहाँ आफन्त भने कोही पनि छैन काठमाडौँमा अहिले मेरो भर्खर दाइ आउनुभएको छ होइन दाइ चाहिँ मसँग बस्नुहुन्छ अन्त त्यतिखेर चाहिँ लास्ट गाह्रो हुन्थ्यो अहिले चाहिँ अब अलिक सजिलो दाइ बस्नुभएको कारणले कोही आफूलाई साथ दिने व्यक्ति चाहिँ अहिलेसम्म भेटाउनु भयो कि भएन प्रेमको प्रस्ताव त पक्कै पनि आउँछ होइन कतिको आउँछ र कोही भेटाउनु भयो कि भएन अब अहिले खोज्ने तयारी छ खोजिरहेको छौँ अब कहाँ पाइन्छ हेरौँ भनेपछि प्रेमको प्रस्ताव चाहिँ एकदमै धेरै आउँछ तपाईँलाई त्यति धेरै पनि होइन अब ठिकै आइरहेको हुन्छ कल गरेर श्रीदाईको चाहिँ आवाज सुन्नौँ है भन्ने चाहिँ थुप्रै हुनुहुन्छ उहाँ चाहिँ अब श्रीदाईको फ्यानहरू भएर भन्नुसक्छ होइन तपाईँ एकदमै राम्रो गर्नुहुन्छ भने चाहिँ आवाज सुनाउनु न भन्ने खालको चाहिँ आउँछ जस्तो एकताका जब तपाईँ भाइरल हुनुहुन्थ्यो त्यति बेला चाहिँ श्वेता दिदीसँग भेट्ने कुरा पनि भएको थियो मलाई जहाँसम्म लाग्छ होइन त्यो चाहिँ पुरा भयो कि अथवा अधुरै रह्यो त्यो चाहिँ अधुरै रह्यो अवश्य पनि भेटेर केही डायलगहरू भन्छु श्रीदाईको त्यो पुरानो यादहरू दिलाउँछु भन्ने सोच थियो होइन तर त्यो चाहिँ पुरा हुन सकेन जस्तो उहाँले चाहिँ नयाँ जीवनको सुरुवात पनि गर्नुभएको थियो होइन त्यो क्रममा चाहिँ तपाईँले धेरै बधाई पनि दिइराख्दाखेरि कतिपय दर्शकहरूले चाहिँ गाली पनि गर्नुभएको थियो अब उहाँले नयाँ जीवनको सुरुवात गरिसक्नु भएको छ अब फेरि किन त्यही पुरानो दिनहरू चाहिँ याद दिलाउने भन्ने जस्ता कुराहरू पनि गर्दै गर्दाखेरि कता कता त्यो गाली खाएको दिनहरू याद छ कि छैन यस्तो हो कलाकार भइसकेपछि जब मलाई कसैले पनि चिनेको थिएन त्यतिखेर न गाली पनि पाइन्थ्यो न ताली पनि पाइन्थ्यो जब कलाकार भए गाली पनि पाएँ ताली पनि पाएँ र एउटा कुरा के भनेपछि नि अब बिर्सिदेऊ भन्ने कुरा हुँदैन कि कुनै कुरा पनि जुन मान्छेले हामीलाई यति राम्रो कामहरू दिनुभएको छ इन्डस्ट्रीलाई यति राम्रो चलाएर होइन एउटा जुन बाटो दिनुभएको छ उहाँलाई त हामी कसरी बिर्सिने श्रीदाईलाई कोही पनि बिर्सन सक्दैन जबसम्म म यो धरतीमा छु तबसम्म म त बिर्सिँदैन होइन अनि मान्छेले बिर्सिदे त्यो पुरानो कुरा किन गरेको भन्दाखेरि म त्यसरी बिर्सन सक्दैन किन भन्दाखेरि श्रीदाईको जुन अभिनय हेर्दाखेरि उहाँको जब जे कुरा पनि हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि के उहाँ जस्तो कलाकार चाहिँ हुनुपर्छ है भन्ने चाहिँ त्यो मेरोमा सोच हुन्छ कि जहिले पनि ओके श्वेता दिदीलाई अलिकति केही भनिदिनुहोस् न त त्यसो भए तपाईँ श्रीकृष्ण श्रेष्ठ भनेर होइन आफ्नो प्यारी उहाँको चाहिँ प्राणभन्दा प्यारो हुनुहुन्थ्यो होइन र विवाह गरेको केही महिनामा नै उहाँ चाहिँ स्वर्गवास हुनुभएको यो दुःखद खबर पनि हामीमा चाहिँ अझै पनि ताजा नै रहेको छ त्यो भएको भएर चाहिँ आज श्वेतालाई चाहिँ केही भनिदिनुहोस् न तपाईँकी श्वेतालाई मलाई त गाह्रो पो भयो मेरो श्वेता होइन नि त फेरि होइन अहिले त तपाईँ श्रीकृष्ण श्रेष्ठको क्यारेक्टरमा हुनुहुन्छ नि त त्यो भएर चाहिँ तपाईँकी श्वेता भयो नि त अब अहिलेको लागि त यस्तो अब म चाहिँ के भन्छु भन्दाखेरि कुनै दर्शकबिनहरूले त्यस्तो गलत नसोच्नु होला है श्वेता दिदीको लागि म अवश्य पनि डायलग भन्नेछु र उहाँलाई त्यो पुरानो कुराहरू याद दिलाउने छु होइन जुन कहाँ भेटेला मुभीमा चाहिँ श्रीदाईले भन्नुभएको थियो कहाँ भेटेलाबाट नै श्वेता दिदीको चाहिँ इन्ट्री भएको हो नि त ए लाटी यसरी चटक्कै माया मारेर कसरी जान सक्यो ह के तिमीलाई मेरो अलिकति पनि माया लागेन म तिमी बिना बाँच्न सक्दिनँ र तिम्रो मुख नहेरी मर्न पनि त सक्दिनँ थ्याङ्क यू कस्तो राम्रो कति प्यारो सुन्यो प्यारो लाग्छ श्रीदाईको सुन्दाखेरि ओके जस्तो उहाँहरूको माया प्रेम एकदमै धेरै प्रगाढ पनि रहेको थियो होइन उहाँले अहिले नयाँ जीवनको सुरुवात पनि गरिसक्नु भएको छ त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ होइन भेट्ने इच्छा छ पनि भनिराख्नु भएको छ अब छिट्टै भेट्न पाए हुन्थ्यो भन्ने त्यो मनमा कता कता कौतूहलता चाहिँ हुन्छ कि हुँदैन हुन्छ अवश्य पनि अब उहाँहरूबाट नि हामीले धेरै कुरा सिकेको हो होइन र श्वेता दिदीलाई भेट्ने चाहिँ रहर छ मन छ होइन अवश्य पनि एकचोटि भेट्छु भन्ने चाहिँ मनमा चाहिँ खुल्दैछ हामी अब थोरै ती पुराना दिनहरूमा चाहिँ फर्किन चाहन्छौँ किनभने श्रीकृष्ण श्रेष्ठको डबल पार्ट भनेर चाहिँ तपाईँलाई चिन्दै गर्दाखेरि होइन थोरै ती दिनहरूलाई चाहिँ स्मरण गर्दै श्रीकृष्ण श्रेष्ठ भनेर चाहिँ थोरै दर्शकहरूलाई चाहिँ केही सन्देश चाहिँ दिनुपर्ने हुन्छ तपाईँले रेडी हुनुहुन्छ हुन्छ अवश्य ओके र जस्तो अहिले तपाईँ श्रीदाई नै हुनुहुन्छ होइन मैले तपाईँलाई श्रीदाई नै भनेर सम्बोधन गरेको छु र उहाँलाई एकदमै धेरै सम्मान पनि रहेको छ जस्तो श्रीदाई तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ होइन के सन्देश दिनुहुन्छ त तपाईँ आफ्नो फ्यानहरूलाई सन्देश चाहिँ के छ भन्दाखेरि म जहाँ भए पनि जुनसुकै ठाउँमा भए पनि तपाईँहरूको धेरै सासोबाट माया पाएको थिएँ र तपाईँहरूको मायाले गर्दाखेरि नै म यसरी अगाडि बढेको थिएँ आज तपाईँहरूको माझमा नभए पनि एकजना प्रकाश भाइ हुनुहुन्छ उहाँले चाहिँ एकदमै राम्रो अभिनय गर्नुहुन्छ उहाँलाई पनि सासोबाट माया गरेर एउटा राम्रो कलाकार बनाइदिनु होला भन्न चाहन्छु
र प्रकाश भाइले चाहिँ होइन तपाईँले आफैले भन्नुभएको छ प्रकाश भाइ एउटा हुनुहुन्छ र उहाँलाई चाहिँ साथ सपोर्ट दिनु भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ दर्शकहरूको माया पाउनुहुन्छ होला त के लाग्छ? अवश्य भने एउटा राम्रो कलाकारलाई जसले पनि सपोर्ट गर्नुपर्छ र जसले पनि माया गर्नुपर्छ र प्रकाश भाइ भनेको एकदमै मेहनत गर्ने मान्छे र एकदमै मेहनतसार मान्छे जो अभिनय गरेर होइन अगाडि बढ्न खोजिरहेको छ उसलाई पनि सबैले सपोर्ट गर्नुपर्छ। मेरो तर्फबाट म एकदमै सपोर्ट छु। प्रकाश भाइ बेस्ट अफ लक। ओके, त्यसो भए प्रकाशजीको लागि चाहिँ केही सन्देश अथवा केही डायलग भनेर चाहिँ उहाँलाई अलिकति शुभकामना अथवा हौसला दिनुहोस् न। एउटा कुरा, प्रकाश भाइ कहिले पनि हार नमान्नु, सधैँ अगाडि बढ्नु, यो हृदयको धेरै शुभकामना छ भाइ। ओके, एकदमै धेरै राम्रो अभिनय पनि गर्नुभयो। अब चाहिँ थोरै तपाईँकै बारेमा थोरै मैले कुराकानी गर्न चाहेँ होइन। अब चाहिँ के आउँदैछ दाइको जस्तो बजारमा तिज पनि आइरहेको छ होइन, पछिल्लो समय धेरै मोडलहरू चाहिँ बिजी पनि हुनुहुन्छ। त्यो भएको भएर चाहिँ अहिले प्रकाशजी चाहिँ अब ठ्याक्कै आफ्नो काममा पनि बिजी हुँदै गर्दाखेरि होइन के आउँदैछ दर्शकहरूको लागि कोसेली चाहिँ अब ताजा? अब कोसेली तिजको लागि कोसेली त विशेष केही पनि सोचेको छैन होइन। एउटा नयाँ काम चाहिँ गर्ने सुरुवात चाहिँ हामी गरिरहेछौँ होइन। तर त्यो चाहिँ हिन्दी सिरियलबाट हामीले चाहिँ गरिरहेछ। तर नेपाली भएर हिन्दी सिरियल गरौँ कि भन्ने सोच पनि भइरहेछ होइन। हेरौँ अब के खालको हुन्छ होइन। तिजको लागि चाहिँ त्यस्तो स्पेसल चाहिँ केही पनि छैन। त्यही हो हाम्रो दिदीबहिनीहरू होइन आमाहरूलाई चाहिँ राम्रोसँग तिज मनाउनु होला होइन, खुबै नाच्नु होला भन्न चाहन्छु होइन। त्यही हो शुभकामना छ तिजको चाहिँ। ओके, जस्तो आज तपाईँ धेरै सफल हुँदै गर्दाखेरि होइन हिजोका ती पुरानो दिनहरू चाहिँ कतिको झझल्को हुन्छ? जति बेला तपाईँ गाउँमा हुनुहुन्थ्यो होइन कसैले पनि चिन्नुहुन्न थियो तपाईँलाई, त्यति बेलाका दिनहरू चाहिँ कतिको यादगार बन्दैछ त आजको दिनसम्म आइपुग्दाखेरि? यस्तो हो, भगवान् भन्ने कुरा कसैले पनि देखेको हुँदैन। भगवान् कहाँ छ भन्ने कुरा हुन्छ होइन। तर म भन्छु हरेक मान्छेको मनमा भगवान् चाहिँ हुनुपर्छ है भन्ने चाहिँ मेरो सोच हो। एकजना म चाहिँ इन्डिया हुँदाखेरि के लकडाउनमा फसेँ होइन, करिब फसेर त्यसपछि घरबाट निकालिदिनु भएको थियो कि उसले चाहिँ। नयाँ कुरा म जोड्नु गएँ है। आज चाहिँ घरबाट निकाल्दाखेरि चाहिँ दुःख गरेर नै आएको हो यहाँसम्म होइन। दुःख गरेको भन्दाखेरि नि अब इन्डियामा म काम गर्थेँ होटलमा होइन। होटलमा काम गर्दाखेरि त्यसपछि भनेको ठ्याक्क यो कोभिडले गर्दाखेरि चाहिँ होटलहरू सबै बन्द भयो। बन्द भइसकेपछि भनेको त्यसपछि हामी कोठामा बस्यौँ। लगभग घरबेटीले चाहिँ हामीलाई 2 महिनापछि चाहिँ घरबाट निकालिदिनु भयो। अब किरायाहरू हामीसँग तिर्ने पैसा थिएन नि त। त्यसपछि पैसा थिएन अनि त्यसपछि घरबाट निकाल्दाखेरि मैले चाहिँ भिडियो बनाएको थिएँ। हामीले चाहिँ कोठाबाट निकालिदियो भनेर झोलाहरू कानमा राखेर सबै कुरा। अनि एकजना दाइले चाहिँ त्यो भिडियो हेर्नुभएको रहेछ कि युएस बस्ने दाइले चाहिँ। उहाँले चाहिँ हेर्दाखेरि कहाँ हुनुहुन्छ कस्तो छ अवस्था भन्दाखेरि मैले ठिकै छ अब यसो निकालिदिनु भयो भन्दाखेरि होइन ज्याकब दाइ। अनि उहाँले चाहिँ मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभएको त्यो समयमा। त्यो समयबाट अहिलेसम्म चाहिँ उहाँले एकदमै साथ सपोर्ट माया गरिराख्नु भएको छ मलाई चाहिँ होइन। धेरै एउटा ज्ञान दिइराख्नु भएको छ उहाँले। त्यहाँ युएसमै बसे पनि होइन, तर यहाँ मलाई चाहिँ यति धेरै साथ सपोर्ट माया कि होइन, बाबु हार नमान, गर लड, त्यो सङ्घर्ष हो तिम्रो, अवश्य पनि भर्खर कति एज भएको छ र होइन, लड, त्यो अवश्य पनि केही न केही हासिल हुन्छ भनेर चाहिँ उहाँले जुन हौसला दिइराख्नु भएको छ दाइलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट होइन। अवश्य पनि दाइ पनि हेर्नुहुन्छ होला होइन। र धेरै धन्यवाद दाइ, यति धेरै दुःखमा तपाईँले मलाई यति धेरै माया गरिदिनु भएको छ। काठमाडौँमा मेरो कोही पनि थिएन बस्नलाई खानलाई। म्युजिक भिडियो गरेर मात्र म यसरी 2 वर्ष भइसक्यो म काठमाडौँ बसेको होइन। त्यत्तिकै बस्न सकिँदैन होइन। काठमाडौँमा बस्न हरेक कुरा किनेर खानुपर्छ होइन, पानी होस् हरेक कुरा के। तर केही सजिलो दाइले चाहिँ गरिदिनु भएको छ होइन। दाइलाई यहीँबाट नेपालबाट नै तपाईँलाई धेरै मिस गरिरहेको छौँ। आई लभ यु दाइ। ओके, र घरबेटीले त्यति बेला निकाल्दाखेरि होइन मनमा चाहिँ कस्तो खालको कुराहरू उत्पन्न हुँदो रहेछ? जस्तो परदेशमा होइन, इन्डियालाई परदेश नै भनिन्छ अझ होइन, गाउँले भाषामा भन्नुपर्दाखेरि परदेश जाँदै गरेको एउटा छोरालाई चाहिँ घरबेटीले निकाल्दै गर्दाखेरिको त्यो क्षण चाहिँ कस्तो थियो त सम्झौँ न अलिकति थोरै। यस्तो हो, जब घरबाट निकाल्दाखेरि होइन सबै थोक पैसा लाग्छ कि त्यतिखेर। पैसा बाहेक अहिले पनि कुनै समय यस्तो लाग्छ कि पैसा नै सबै ठुलो कुरा हो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ होइन। यसो हेर्दाखेरि अझै फेरि मनले के भन्छ अरे पैसा नै सबै थोक होइन भन्ने जस्तो लाग्छ होइन। कहिलेकाहीँ सोच्छु भन्दाखेरि पैसा नै सबै, जब हामी मसँग अहिले पनि कुनै समयमा समस्या पर्दाखेरि नि यो पैसा भनेको चाहिँ यस्तो चिज है, पैसा चाहिँ यस्तो चिज हो हरेक कुरा गर्न सक्छ है। पैसाले चाहिँ यति धेरै इम्पोर्टेन्ट दिन सक्छु कि म पनि कहिलेकाहीँ होइन। त्यो मनले नै भन्छ कि पैसा छ भनेपछि त त्यत्तिकै पनि हिरो होस् है, मनले सोध्छ कि। पैसा छैन भने नि कोही पनि गर्दैन के, इज्जतै हुँदैन के। अनि पैसा फेरि यस्तो चिज हो कसैले दिनु पर्दैन के। सिर्फ तपाईँसँग पैसा छ भनेपछि नि तपाईँको त्यत्तिकै छुट्टै इज्जत के, दिन पनि पर्दैन। सिर्फ मान्छेले थाहा पाओस् कि तपाईँसँग पैसा छ भनेर के, यति धेरै इज्जत हुँदो रहेछ कि होइन त्यो मान्छेको, त्यत्तिकै पनि इज्जत के।
त्यही भएर आजभोलि चाहिँ अलिअलि पैसातिर पनि कता कता त्यति साह्रो लोभिएको त होइन तर पैसालाई पनि एकदमै धेरै ठुलो सोच्न थालेको छु। जस्तो हिजोको दिनको प्रकाश र आजको दिनको प्रकाशमा चाहिँ भिन्नता चाहिँ के पाउनु भएको छ तपाईँले आफूलाई मूल्याङ्कन गर्दाखेरि होइन फरक चाहिँ के छ? फरक अब त्यो समयमा भनेको केही त्यति धेरै नसोच्ने होइन कुराकानी त एउटा अफरहरू आउने चिज हो आउँछ होइन गरौँला भन्ने सोच हुन्छ तर अहिले चाहिँ के जस्तो भन्दाखेरि होइन सबै कुरा आफ्नो ठाउँमा इम्पोर्टेन्ट हुन्छ होइन र त्यसलाई चाहिँ हेर्नुपर्छ होइन र भनेको सङ्घर्ष चाहिँ लास्टै रहेछ जे भयो नि गाह्रो हुन्छ कलाकार बनिसकेपछि धेरै गाह्रो छ होइन जो पनि आउँदै हुनुहुन्छ साथीभाइहरू होइन उहाँहरूलाई चाहिँ एउटा सन्देश दिइरहेको छु होइन केही न केही आफूमा हुनुपर्छ होइन केही न केही राम्रो गरेर आउनु होला होइन गाह्रो छ कलाकार भन्ने बित्तिकै सबै कुरा पुगेको हुँदैन पहिले मान्छे भन्थे कलाकार भइसकेपछि वाउ हिरो भइस भन्ने सबै थोक हुन्छ भन्थे नि तर त्यो छैन इन्डस्ट्रीमा अहिले पुरानो कलाकारहरूलाई पनि धेरै गाह्रो भएको हुन्छ होइन त्यो कसले बुझ्छ त त्यो हामीले बुझ्ने हो होइन धेरै कुरा हामीले बुझ्न सक्छ होइन अब मेरो त 1 वर्ष 2 वर्ष भयो अहिले म बुझ्छु होइन र मान्छेले भन्छन् कलाकार भइसकेपछि त उसको घर होला गाडी होला बङ्गला होला भन्छ त्यस्तो सबैको हुँदैन होइन कुनैको अवश्य पनि हुन्छ मेहनत राम्रो गर्दै गएपछि होइन सङ्घर्ष हो त्यो नै हो। जस्तो टिकटकबाट एकाएक चर्चामा आउनु भएको तपाईँ होइन धेरै दर्शकहरूलाई थाहा पनि छ तपाईँको बारेमा चाहिँ अझ मलाई भन्दा पनि धेरै उहाँहरूलाई नै थाहा छ तपाईँको फ्यान फलोवर्सहरू धेरै भएको कारणले गर्दाखेरि र अहिले पछिल्लो समय चाहिँ तपाईँको एउटा टिकटक ब्यान्ड पनि भएको छ जुन तपाईँको ओरिजिनल आइडी चाहिँ रहेको थियो र त्यो ब्यान्ड हुँदाखेरि चाहिँ कता तपाईँलाई असर चाहिँ पुर्याएको छ कि छैन त्यो कुराले गर्दा? एकदमै धेरै नै असर किन पुर्यायो भन्दाखेरि जुन माध्यमबाट म आएको त्यो मेरो माध्यम नै बन्द गरिदियो भनेपछि टिकटकले ब्यान्ड नै गरिदियो क्या अनि त्यो आइडी मेरो जब ब्यान्ड हुँदाखेरि चाहिँ लास्ट टाइम मन चाहिँ यति धेरै दुखेको थियो नि होइन अब के भन्ने त्यति धेरै फ्यान फलोवर्स बनाएको आइडी जब बिग्रिन्छ नि त्यसपछि अब आफै सोच्नु कस्तो हुँदो होला मनमा होइन त्यसपछि केही छैन दर्शकहरूले माया गरेर फेरि अर्को आइडीमा पनि धेरै साथीहरू जोडिनु भएको छ होइन यदि दर्शकहरू आउनुहुन्छ भने आउनु होला प्रकाश चन्द 9779 रहेको छ आइडी चाहिँ होइन आउनु होला। ओके जस्तो तपाईँले म्युजिक भिडियो गर्दाखेरि चाहिँ होइन धेरै चाहिँ गीताजीसँग चाहिँ नाम पनि जोडिदिइराख्नु भएको थियो होइन कता मिडियाहरूले मैले देखि पनि रहेको थियो र अहिले चाहिँ तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ गीताजीसँगको सम्बन्ध यस्तो हो जबसम्म मान्छे चलेको हुन्छ सबैले हेर्छ कि काठमाडौँ आएर मैले धेरै कुरा बुझेको छु कि जोसुकै पनि के तपाईँसँग सबै कुरा छ भनेपछि सबै साथी छ होइन सबै कुरा छ कि तपाईँसँग यदि छैन भनेपछि नि केही पनि रहेन तपाईँको बाटो नै रहेन भनेपछि नि तपाईँले सब हेला गर्छ त्यतिखेर होइन हेला गर्छ त्यही भएर त्यस्तो हेलाको पात्र त बनेको छैन होइन तर जति साथ सपोर्ट माया गर्ने मान्छे हुन्छन् नि जब म इन्डस्ट्रीमा आउनु छोडेँ नि उहाँहरूले पनि त्यो पछाडि पऱ्यो है यो गयो है ठिकै छ भन्ने खालको पनि हुँदो रहेछ कि यो मैले सोचेँ कि भनेपछि अहिले तपाईँसँग जतिले पनि काम गर्नुभयो उहाँहरूसँग सम्बन्ध एकदमै राम्रो छैन या भनौँ कुराकानी नै हुँदैन? सम्बन्ध मेरो तर्फबाट त एकदमै मायाको सम्बन्ध छ प्यारो सम्बन्ध छ मेरोबाट होइन तर उहाँहरूले जब म्यासेज रिप्लाई गर्नुहुन्न नि त्यसपछि लाग्छ कि त्यतिखेर चाहिँ गर्नुहुन्थ्यो अब चाहिँ गर्नुहुन्न त्यसपछि त्यो मनमा के लाग्छ भन्दाखेरि के जतिखेर थिए त्यतिखेर वाही जसको पनि हुन्छ होइन जब छँदै छैन भनेपछि त्यसपछि त्यस्तो गर्नु हुँदैन टाइम छैन भनेपछि टाइम छैन भन्नुपर्छ जसलाई पनि होइन त्यो म्यासेजको रिप्लाई नगरी बस्ने होइन नि त जब मेसेज पठाएको हेरेपछि त रिप्लाई पनि त गर्नु पऱ्यो नि त हो कि होइन? कुराकानीको एकदमै धेरै अन्तिममा पनि छौँ धेरै दर्शकहरूले चाहिँ तपाईँलाई खोजी पनि राख्नु भएको थियो होइन आखिर प्रकाशजी कता हराउनु भयो पनि भनिराख्नु भएको थियो किनभने तपाईँको 1 वर्ष भइसकेको थियो न कतै इन्टरभ्यू थियो होइन म्युजिक भिडियो पनि एकदमै धेरै कम मात्रामा चाहिँ गरिराख्दाखेरि चाहिँ के कारणले गर्दाखेरि चाहिँ छुट्नु भएको छ त्यो कारण चाहिँ आज तपाईँले दर्शकहरूलाई बताइराख्दाखेरि केही नयाँ कोसेली लिएर पनि आउँदै हुनुहुन्छ त्यो कोसेलीलाई पनि दर्शकहरूले एकदमै मजाले स्वीकार्नु हुनेछ भन्दै अन्तिममा चाहिँ दर्शकहरूको लागि श्रीकृष्ण श्रेष्ठ भनेर चाहिँ एउटा मिठो डायलग भनिदिनुहोस् त्यसपछि हामी बिदा हुन्छौँ नि। अवश्य पनि स्याड डायलगहरू धेरै सुनाए पछि सिधै रिसाएको डायलग म सुन्न चाहन्छु होइन एउटा कुरा कुकुरको कुनै एरिया हुँदैन मात्र घरमा भोक छ तर बाघले जहाँ पाइला राख्छ त्यही त्यसको एरिया हुन्छ त्यही बाघ हो यो राघव। थ्याङ्क यू। अघि चाहिँ एकदम धेरै स्याडमा भन्नुभएको थियो अब चाहिँ अलिअलि रिस उठ्न थाल्यो। ओके र अन्तिममा छौँ धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई? अवश्य पनि माया साथ सपोर्टको खाँचो मलाई जतिखेर पनि रहिरहनेछ होइन र जति माया पहिले गरिदिनु भएको थियो त्योभन्दा नि बढी माया खाँचो चाहिँ मलाई अहिले परेको छ होइन र तपाईँहरू माया गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु त्यही हो जुम टिभीलाई पनि सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला। थ्याङ्क यू।
ओके र अन्तिममा होइन मैले फेरि सोधिहालेँ मलाई माया गरिदिनु होला मलाई कहिले पनि नबिर्सिनु होला भन्ने जुन त्यो श्रीकृष्ण श्रेष्ठको एउटा स्याड डायलग छ नि त्यो डायलग भन्दै चाहिँ हामी बिदा हुन्छ एउटा कुरा आजसम्म मैले जीवनमा कसैलाई केही पनि मागे त मात्र तपाईँहरूको माया र सासोबाट मात्र मागे अवश्य पनि तपाईँहरू दिनुहुन्छ भन्ने आशा राखेको छु थ्याङ्क यू हस् धेरै धेरै धन्यवाद है त हस् धन्यवाद थ्याङ्क यू